नमस्कार साथीहरु। आज श्रावण 24 गते बुधबारको दिन। आजको यो भिडियोमा हामीले नेपालको शेयर बजारमा लिस्टेड डेभलपमेन्ट बैंकिङ सेक्टर अन्तर्गत रहेका विभिन्न डेभलपमेन्ट बैंकहरूले आर्थिक वर्ष 79-80 को फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। फोर्थ क्वार्टरको रिपोर्टलाई आधार मानेर यी डेभलपमेन्ट बैंकिङ सेक्टरलाई विश्लेषण गर्दाखेरि कुन फन्डामेन्टल इन्डिकेटरमा कुन बैंक अब्बल र सबल देखियो र कुन बैंकले आउने दिनहरुमा हामी लगानीकर्तालाई बढी डिभिडेन्ड दिन सक्छ, टप 5 डिभिडेन्ड क्यापेसिटी हाई भएका डेभलपमेन्ट बैंकहरु कुन परे भन्ने बारेमा चर्चा गर्नुको साथसाथै डेभलपमेन्ट बैंकिङ सेक्टरलाई वर्तमान अवस्थामा टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरि सपोर्ट, रेसिस्टेन्ट, बाई, सेल, होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी तपाईहरुलाई जानकारी दिने कोसिस गरेका छौं र अब ढिला नगरिकन तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छौं। डेभलपमेन्ट बैंकिङ सेक्टरलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि लगानीकर्ताको सेन्टिमेन्ट 45.69 मा यो सुई चाहिँ एकदमै न्यूट्रलमा आइपुगेको रहेछ। लगानीकर्ताहरु बजार समग्र बजार गर्दाखेरि यो सेक्टरमा लगानी गर्ने लगानीकर्ताको पनि सेन्टिमेन्ट घटिराखेको अवस्था देखिराखेको छ भने अब हामीले यो फोर्थ क्वार्टरको रिपोर्टका आधारमा विभिन्न डेभलपमेन्ट बैंकहरुको वित्तीय सूचाङ्कहरुको अवस्था के छ, कुन सूचाङ्कमा कुन डेभलपमेन्ट बैंक अगाडि छ भन्ने बारेमा चर्चा गर्न गइराखेका छौं। प्राइसको आधारमा अहिले मार्केटमा सबैभन्दा हाईएस्ट प्राइस भएको मुक्तिनाथ विकास बैंक लिमिटेड जसको 398.6 पैसा यसको प्राइस रहेछ भने गरिमा विकास बैंक लिमिटेडको 379.9 रहेछ, ज्योति विकास बैंक लिमिटेडको 309 रहेछ भने कामना सेवा विकास बैंक लिमिटेडको 316.1 रहेछ, साइनको 373 प्राइसको आधारमा टप 5 भित्र पर्ने कम्पनीहरुमा एक नम्बरमा मुक्तिनाथ पर्दै गर्दाखेरि 5औं नम्बरमा साइन परेको रहेछ भने सबभन्दा कम प्राइस भएका डेभलपमेन्ट बैंकहरुमा यो सप्तकोशी डेभलपमेन्ट बैंक, सिन्धु, केआरबीएल, त्यसैगरी एससीडीबीएल, ईडीबीएल लगायतका कम्पनीहरु रहेछन् भने अब पेड अप क्यापिटलमा सबभन्दा बढी चुक्ता पुँजी भएको बैंकमा मुक्तिनाथ विकास बैंक जसको 6 अरब 42 करोड 9 लाख भन्दा बढी यसको चुक्ता पुँजी छ भने दोस्रोमा गरिमा विकास बैंक जसको 5 अरब 18 करोड 76 लाख 87 हजार भन्दा बढी चुक्ता पुँजी छ, ज्योति विकास बैंकको 4 अरब 39 करोड 57 लाख 85 हजार भन्दा बढी छ भने साइनको 4 अरब 28 करोड 38 लाख 83 हजार भन्दा बढी छ। यो त्यसैगरी महालक्ष्मी विकास बैंक लिमिटेडको चाहिँ 4 अरब 17 करोड 13 लाख 18 हजार भन्दा बढी यसको चाहिँ पेड अप क्यापिटल रहेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। पेड अप क्यापिटल सबभन्दा धेरै भएको कम्पनीमा मुक्तिनाथ विकास बैंक लिमिटेड पर्यो भने सबभन्दा कम पेड अप क्यापिटल भएकोमा नारायणी विकास डेभलपमेन्ट बैंक पर्दछ जसको जम्मा 26 करोड 24 लाख 67 हजार मात्र पेड अप क्यापिटल छ। त्यसैगरी केआरबीएल रहेछ, त्यसैगरी यो ग्रीन डेभलपमेन्ट बैंक, यो कर्पोरेट डेभलपमेन्ट बैंक, सिन्धु लगायतका बैंकहरुको चाहिँ पेड अप क्यापिटल एकदमै कम रहेछ भने रिजर्भको आधारमा सबभन्दा हाईएस्ट रिजर्भ भएको कम्पनीमा पनि मुक्तिनाथ विकास बैंक लिमिटेड नै रहेछ। हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। जुन कम्पनीको रिजर्भ हाई हुन्छ त्यो कम्पनीमा लगानी गर्नको लागि डराउनु पर्दैन। यसको 3 अरब 1 करोड 77 लाख 82 हजार भन्दा बढी रिजर्भ रहेछ भने लुम्बिनीको 2 अरब 77 करोड 95 लाख 29 हजार भन्दा बढी रहेछ। त्यसैगरी गरिमाको चाहिँ 2 अरब 56 करोड 51 लाख 55 हजार भन्दा बढी रहेछ भने महालक्ष्मी विकास बैंकको 2 अरब 36 करोड 3 लाख 71 हजार भन्दा बढी रिजर्भ रहेछ। साइनको चाहिँ 1 अरब 91 करोड 74 लाख 57 हजार भन्दा बढी रहेछ। रिजर्भमा सबभन्दा बढी रिजर्भ जम्मा गरेर बस्न सफल चाहिँ मुक्तिनाथ विकास बैंक लिमिटेड रहेछ भने 5औंमा साइन रहेछ। सबभन्दा कम र नेगेटिभ रिजर्भ भएको कम्पनीमा यो सप्तकोशी डेभलपमेन्ट बैंक रहेछ जसको नेगेटिभ छ रिजर्भ, यसको रिजर्भै ऋणात्मक छ भने नारायणी विकास बैंक लिमिटेडको पनि ऋणात्मक रहेछ। त्यसैगरी ग्रीन डेभलपमेन्ट बैंकको जम्मा कति छ भन्दा 65 करोड 6 करोड 50 लाख 92 हजार मात्रै रहेछ। सिन्धुको 7 करोड 5 लाख 68 हजार मात्रै रहेछ।
यो कर्णाली डेभलपमेन्टको 10,27,18,000 मात्र रिजर्भ रहेछ भने नेट इन्ट्रेस्ट इन्कममा सबभन्दा नेट इन्ट्रेस्ट इन्कम गर्ने कम्पनीमा पनि मुक्तिनाथै परेको रहेछ। 4,11,47,42,000 यसले नेट इन्ट्रेस्ट इन्कम गर्दै गर्दाखेरि जीबीबीएल को 3,20,70,67,000 भन्दा बढी छ। जेबीएल ज्योतिको 2,36,89,16,000 भन्दा बढी छ। त्यस्तै गरी कामना सेवाको 2,16,50,30,000 भन्दा बढी छ भने साइनको 2,10,79,87,000 भन्दा बढी नेट इन्ट्रेस्ट इन्कम आर्जन गर्दाखेरि सबभन्दा कम नेट इन्ट्रेस्ट आर्जन गर्नेमा नारायणी विकास बैंक लिमिटेड, जसको जम्मा कति रहेछ त भन्दा 2,03,41,000 रहेछ। त्यस्तै गरी कोरोला अर्को चाहिँ यो कुन भन्दाखेरि ग्रीन केआरबीएल सप्तकोशी लगायतका कम्पनीहरूको नेट इन्ट्रेस्ट इन्कम एकदमै कम रहेछ भने नेट प्रफिटमा सबभन्दा हाइएस्ट नेट प्रफिट गर्नेमा पनि मुक्तिनाथै रहेछ, जसको नेट प्रफिट 1,36,38,67,000 भन्दा बढी छ। त्यस्तै गरी गरिमा विकास बैंक लिमिटेडको 1,21,71,71,000 भन्दा बढी रहेछ भने साइनको चाहिँ 78,68,26,000 भन्दा बढी रहेछ। एलबीबी भनेको लुम्बिनीको 61,24,82,000 भन्दा बढी रहेछ भने जेबीबीएल भनेको 55,32,01,000 रहेछ। नेट प्रफिटमा पनि एक नम्बरमा मुक्तिनाथै पर्यो भने सबभन्दा नेगेटिभ नेट प्रफिट निकाल्ने कमजोर कम्पनीमा चाहिँ यो सप्तकोशी डेभलपमेन्ट बैंक, जसको नेट प्रफिटै के छ भन्दा ऋणात्मक छ। नारायणीको पनि नेगेटिभ छ। सिन्धुले जम्मा कति गर्यो भन्दा 1,34,03,000 गर्यो। त्यस्तै गरी अर्को एकदमै कमजोर नेट प्रफिट गर्ने कम्पनीमा यस्ता कम्पनीहरू परेका रहेछन् भने हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको ईपीएस हो, अर्निङ पर शेयर हो, जो गरिमा विकास बैंक लिमिटेडको 23.46 रहेछ। 20 भन्दा माथि ईपीएस भएको राम्रो हुन्छ भनेर हामीले पढेका छौँ। मुक्तिनाथ विकास बैंक लिमिटेडको 21.24 रहेछ भने साइनको 18.36 रहेछ, लम्बिनीको 18.1 रहेछ र मिथेरी डेभलपमेन्ट बैंक लिमिटेडको चाहिँ 15.79 ईपीएस हुँदाखेरि टप 1 मा गरिमा पर्न सफल भयो। मुक्तिनाथ दोस्रोमा पर्यो भने ईपीएस नेगेटिभ हुनेमा सप्तकोशी त्यस्तै गरी नारायणी पर्यो भने सिन्धुको जम्मा 2.4। यी कम्पनीहरूको ईपीएस एकदमै कमजोर छ भन्ने कुरा यहाँबाट देखिराखेको छ। त्यस्तै गरी पी रेसियो एकदमै नेगेटिभ हुने यो नारायणी र सप्तकोशीको नेगेटिभ भयो। त्यसपछि कम पी रेसियो हुनेमा गरिमा विकास बैंक लिमिटेड 16.19 रहेछ, मुक्तिनाथको 18.77 रहेछ, साइनको चाहिँ 20.32 रहेछ। 20 भन्दा तल पी रेसियो भएको कम्पनी बेस्ट मानिन्छ भनेर हामीले पढेका थियौँ भने प्राइस बुक भ्यालु रेसियोमा 3 बिलो भएको बेस्ट मानिन्छ भनेर हामीले पढ्ने गरेका छौँ। 3 बिलोमा यो महालक्ष्मी विकास बैंक लिमिटेडको 2.03 रहेछ, कामना सेवाको 2.16 रहेछ भने यता एससीडीबीएल भनेको साङ्ग्रिलाको 2.17 रहेछ, लुम्बिनीको 2.17 रहेछ, ईडीबीएल भनेको एक्सेल डेभलपमेन्टको 2.18 हुँदाखेरि पीबीबी हाई भएकोमा नारायणी यो विकास बैंक लिमिटेडको 10.97 रहेछ, सप्तकोशीको 3.28 रहेछ। त्यस्तै गरी यो कम्पनीको एकदमै हाइएस्ट पीबीबी रेसियो रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको आरओई हो, रिटर्न अन इक्विटी। यो कम्पनीमा लगानी गर्दा कति रिटर्न पाउन सकिन्छ भनेर आकलन गर्न सक्ने एउटा इन्डिकेटर हो। त्यसमा पनि गरिमा विकास बैंक लिमिटेडको सबभन्दा हाइएस्ट रहेछ, 15.7 रहेछ। 15 भन्दा माथि भएको ज्यादै राम्रो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। मुक्तिनाथको 14.45, साइनको 12.7, मिथेरीको 11.04 र लम्बिनीको 9.94 रहेछ। यो इन्डिकेटरमा गरिमा एक नम्बरमा पर्न सफल भयो भने 5औं टपमा चाहिँ लुम्बिनी परेको रहेछ भने रिटर्न अन इक्विटी नेगेटिभ हुनेमा यो सप्तकोशी नारायणी यसको रिटर्नै छैन भने सिन्धुको जम्मा 2.13, यो कर्पोरेटको 2.43, त्यस्तै गरी यो ग्रीन डेभलपमेन्टको 3.70 रहेछ भने रिटर्न अन एसेट जसको हाइएस्ट रिटर्न अन एसेट छ त्यो राम्रो मानिन्छ। यस मानेबाट हेर्दाखेरि एमडीबीको 1.97 रहेछ, गरिमाको 1.36 रहेछ, साइनको 1.24 रहेछ, लुम्बिनीको 1.04 रहेछ भने मुक्तिनाथको 1.03 रहेछ। यसमा मिथेरी डेभलपमेन्ट बैंक एक नम्बरमा पर्न सफल भयो भने आरओई एकदमै नेगेटिभ भएका, रिटर्न अन एसेट नेगेटिभ भएकोमा यो नारायणी, सप्तकोशी
सिन्धुको एकदमै कम छ। यी कम्पनीहरू कमजोर देखियो भने एनपिएल सबभन्दा कम भएको कम्पनीमा मुक्तिनाथ विकास बैंक लिमिटेड 100 रुपियाँ लगानी गर्दा जम्मा 0.89 पैसा मात्रै यसको खराब कर्जा छ भने यता एमडिबी भनेको मितिरीको 1.25 रहेछ, सिन्धुको 1.34 रहेछ, गरिमाको 1.55 रहेछ भने साइनको 1.81 रहेछ। बिलो 5 एनपिएल भएको कम्पनीमा लगानी गर्नुपर्छ भनेर हामीले पढ्ने गरेका छौँ। यस मानेबाट हेर्दाखेरि सबभन्दा बेस्ट चाहिँ मुक्तिनाथ विकास बैंक लिमिटेड देखियो भने एनपिएल हाई भएकोमा नारायणी 18.4 छ, सप्तकोशीको 12.79 छ, एक्सेलको 4.88 छ, त्यस्तै गरी कर्पोरेटको 4.29 छ भने केआरबिएलको 3.92 छ। यी दुईटा कम्पनीको त एबोभ 5 छ। यस मानेबाट हेर्दाखेरि एकदमै रिस्कमा छन्, यी कम्पनीमा लगानी गर्न हुन्न भन्ने कुरा एनपिएलले देखाइराखेको छ। त्यसै गरी यो एक्सेल पनि अलिकति हाइएस्ट एनपिएल भएको कम्पनीमा पर्यो भने। त्यसै गरी हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालु जसको हाइएस्ट छ त्यो कम्पनी बेस्ट मानिन्छ। लुम्बिनीको 182.17 हुँदाखेरि महालक्ष्मीको 156.65 रहेछ, गरिमाको 149.5 रहेछ, मुक्तिनाथको 147 रहेछ भने त्यसै गरी कामना सेवाको 146.46 रहेछ। बुक भ्यालुमा सबभन्दा बेस्ट कम्पनी लुम्बिनी देखियो भने कमजोर कम्पनीमा नारायणी जम्मा 36 बुक भ्यालु छ, सप्तकोशीको 73.38 छ, त्यसै गरी यो कम्पनीको ग्रिनको 112 छ, सिन्धुको 112 छ, केआरबिएलको 120 छ। सबभन्दा कमजोर कम्पनी नारायणी विकास बैंक लिमिटेड पर्यो भने डिस्ट्रिब्युटेबल प्रफिटको आधारमा सबभन्दा बेस्ट कम्पनी मुक्तिनाथ विकास बैंक लिमिटेड जसको 64,40,72,000 भन्दा बढी पैसा यसले बाँड्न मिल्ने पैसाको रूपमा राखेको छ भने गरिमाको चाहिँ 55,72,71,000, साइनको चाहिँ 48,67,79,000, लुम्बिनीको 39,27,62,000, त्यसै गरी महालक्ष्मीको 33,63,30,000 डिस्ट्रिब्युटेबल प्रफिट देखियो भने यो इन्डिकेटरमा पनि मुक्तिनाथ नै अगाडि आयो नम्बर 1 मा भने सबभन्दा खतम डिस्ट्रिब्युटेबल प्रफिट नेगेटिभ भएका जस्तै सप्तकोशी, सिन्धु, नारायणी, इडिबिएल सबको नेट प्रफिट के छ त भन्दा नेगेटिभ छ। यी कम्पनीहरूले बोनस दिन सक्दैनन् भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युटेबल इपिएस हो। जुन डिस्ट्रिब्युटेबल इपिएसबाट यी कम्पनीले यो वर्षको नाफा वितरण गर्न सक्ने नाफाबाट हामी लगानीकर्तालाई कति % डिभिडेन्ड दिन्छन् भन्ने सन्दर्भमा सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएको बैंकमा मितेरी डेभलपमेन्ट बैंक देखियो जसको 13.83 लगभग 14% यसले डिभिडेन्ड दिन सक्ने क्यापेसिटी निर्माण गरे बसेको रहेछ भने लुम्बिनी विकास बैंक लिमिटेडले 11.61% दिन सक्ने अवस्था रहेछ, साइनको 11.36 रहेछ, गरिमाको 10.74 रहेछ भने मुक्तिनाथ विकास बैंक लिमिटेडको 10.3 रहेछ। यसरी टप 5 डिस्ट्रिब्युटेबल इपिएस हाइएस्ट भएका र डिस्ट्रिब्युटेबल इपिएस हाइएस्ट हुनु भनेको डिभिडेन्ड क्यापेसिटी हाइएस्ट हुनु हो। डिभिडेन्ड क्यापेसिटी हाइएस्ट भएका टप 5 बैंकमा 1 नम्बरमा मितेरी, 2 मा लुम्बिनी, 3 मा साइन, 4 मा गरिमा र 5 मा मुक्तिनाथ पर्न सफल भयो भने डिस्ट्रिब्युटेबल इपिएस नेगेटिभ भएकोमा यही सप्तकोशी, सिन्धु, नारायणी, एक्सेल यी लगायतका कम्पनीहरू जसले डिभिडेन्ड नै दिन सक्दैनन् यसपालि भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। र अब म तपाईहरुलाई यो डिस्ट्रिब्युटेबल इपिएस मार्फत यिनीहरूको डिभिडेन्ड यील्ड कति छ भन्ने सन्दर्भमा जानकारी दिन गइराखेको छु। जस्तै डिस्ट्रिब्युटेबल इपिएस मितेरी डेभलपमेन्ट बैंकको 13.88 छ र अहिले मार्केटमा यसको प्राइस 388.2 छ। 388.2 ले यो 13.83 लाई भाग गर्दाखेरि यसको डिभिडेन्ड यील्ड कति आयो भन्दा 3.56 आयो। हाइएस्ट डिभिडेन्ड यील्ड भएको कम्पनीमा मितेरी डेभलपमेन्ट बैंक लिमिटेड पर्न सफल भयो भने दोस्रोमा साइन रहेछ जसको 11.36 डिस्ट्रिब्युटेबल इपिएस छ, 373 यसको मार्केट प्राइस छ, भाग गर्दाखेरि 3.045 यस्तो प्रकारको डिभिडेन्ड यील्ड निक्ल्यो। दोस्रोमा ए रहेछ भने तेस्रोमा चाहिँ एलबीबी लुम्बिनी रहेछ जसको 11.61 डिस्ट्रिब्युटेबल इपिएस थियो, 395 यसको मार्केट प्राइस थियो, यसले भाग गर्दा 2.93 डिभिडेन्ड यील्ड आयो भने त्यस्तै गरी अर्को चाहिँ गरिमा विकास बैंक रहेछ हाइएस्ट डिभिडेन्ड यील्ड भएको र मुक्तिनाथ 5औं नम्बरमा पर्यो। अघि नै हामीले भनेका थियौं डिस्ट्रिब्युटेबल इपिएस को आधारमा डिभिडेन्ड यील्ड हाइएस्ट हुनेमा सबभन्दा नम्बर 1 कम्पनी मितेरी डेभलपमेन्ट बैंक लिमिटेड पर्न सफल भएको कुरा जानकारी गराइसकेपछि यसरी विभिन्न
इन्डिकेटर मार्फत यी विकास बैंकहरुलाई विश्लेषण गर्दा धेरै इन्डिकेटरमा आफूलाई सबल र अब्बल पार्न सफल चाहिँ मुक्तिनाथ विकास बैंक लिमिटेड देखियो। समग्र इन्डिकेटरलाई केलाउँदाखेरि 1 नम्बरमा मुक्तिनाथ राख्न चाहे मैले, 2 मा गरिमा राख्न चाहे, 3 मा मैले यो साइन राख्न चाहे, 4 मा लुम्बिनी र 5 मा ज्योति विकास बैंक लिमिटेड राख्न चाहे भने अरु हामीले हेर्नुपर्ने लगानीकर्ताले हेर्नुपर्ने प्रमुख सूचाङ्कमा र यो वर्ष डिभिडेन्ड हाईएस्ट दिन सक्ने क्यापेसिटी भएको नम्बर 1 कम्पनीमा मैले मितेरी डेभलपमेन्ट बैंक लिमिटेडलाई राख्न चाहे, जसले चाहिँ कति दिन सक्ने अवस्था छ त भन्दा 14% सम्म डिभिडेन्ड दिन सक्ने अवस्था छ। दोस्रोमा हामीले कुन देख्यौं त भन्दाखेरि लुम्बिनी देख्यौं, तेस्रोमा साइन देख्यौं, चौथोमा गरिमा देख्यौं भने पाँचौंमा मुक्तिनाथ छ। डिस्ट्रिब्युटेबल ईपीएस र डिभिडेन्ड क्यापेसिटीको आधारमा टप 5 कम्पनी यी देखिए भने समग्र इन्डिकेटरको आधारमा मुक्तिनाथ विकास बैंक लिमिटेडलाई मैले 1 नम्बरमा राख्न चाहे भन्ने कुराको जानकारी गराइसकेपछि यसरी डेभलपमेन्ट बैंकिङ सेक्टरलाई फन्डामेन्टल एनालाइसिसबाट विश्लेषण गरिसकेपछि अब म टेक्निकलबाट यी कम्पनीको वर्तमान अवस्था यो सेक्टरको के छ भन्ने सन्दर्भमा यो सेक्टरले एउटा नयाँ हाई चुमेको रहेछ। पहिलाको हाईलाई तोडेर माथि गएर अहिले करेक्सन फेजमा छ। यसको हाईएस्ट कतिसम्म पुगेर रहेछ त भन्दा इन्डेक्स 4284.22 मा पुगेर अहिले निरन्तर रूपमा करेक्सनमा छ र 0.5 मा अहिले संघर्ष गर्दैछ। तपाईलाई थाहै छ एउटा लोबाट एउटा हाई बनाइसकेपछि त्यसको करेक्सन चाहिँ 50% हुन सक्ने सम्भावना हुन्छ भनेर हामीले पढ्ने गरेका छौं। त्यही 50% कै नेरोफेरोमा 3 दिनसम्म क्यान्डल बनाएको हुनाले अब यसको रेसिस्टेन्ट भनेको लगभग त्यही 3700 तिरको रेसिस्टेन्ट देखिराखेको छ, 3762 तिरको। अझै तल गयो भने 0.618 एकदमै स्ट्रङ के रेसिस्टेन्ट होइन, सपोर्ट स्ट्रङ सपोर्ट कहाँ छ त भन्दा 0.618 3691 सम्म आउने सम्भावना डेभलपमेन्ट बैंकिङ सेक्टरको इन्डेक्सबाट हेर्दाखेरि यो फिबोनाची को सपोर्टबाट हेर्दाखेरि देखिन्छ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको S1 भनेको 3650 छ। अघि नै हामीले देखाइसक्यो 0.618 भनेको नि त्यही लेभलमा छ। सुपर ट्रेन्डबाट हेर्दाखेरि सेल सिग्नल छ। इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउड चाहिँ अझै नेगेटिभ भइसकेको छैन, किनभने क्लाउड भित्र क्यान्डल छेरेर यता निक्लियो भने पुरै नेगेटिभ हुन्छ बजार। तर चारवटा सेल स्टेप यसले दिइसकेको अवस्था देखिन्छ भने यता मेरो लगानीको एडभान्स एआई चार्टबाट यसको अवस्था विश्लेषण गर्दा 3630 देखि 3700 सम्ममा सपोर्ट 1 छ भनेर यसले देखाइराखेको छ। अहिले 3 दिनसम्म लगभग यो 3760 तिर यसले सपोर्ट लिइराखेको छ। यो सपोर्ट भत्काएर तल आयो भने यसको सपोर्ट भनेको स्ट्रङ सपोर्ट भनेको जुन यो फिबोनाची को 0.618 को पोइन्ट पनि पर्न जान्छ। यहाँ 3630 देखि 3700 मा यसको सपोर्ट छ। यो सपोर्ट तिर डेभलपमेन्ट बैंकिङ सेक्टर आयो भने हामीले अघि नाम लिएका 5 वटा टप डेभलपमेन्ट बैंकिङ सेक्टरमा तपाईहरुले लगानी गर्न सक्नुहुन्छ र माथि जाँदाखेरि यसको रेसिस्टेन्ट भनेको 4130 देखि 4220 देखिने भयो भन्ने कुरा यसले देखाइराखेको छ। यस्तो अवस्था डेभलपमेन्ट बैंकिङ सेक्टरको अहिलेको वर्तमान अवस्था देखिन्छ भने यदि तपाईहरुले यो चार्टलाई सब्स्क्राइब गरेर यस्तै गरी होल्ड सोल्ड बाई सेल र सपोर्ट रेसिस्टेन्टको बारेमा सजिलैसँग विश्लेषण गर्न चाहनुहुन्छ भने तल लेखिएको कुपन कोड प्रयोग गरेर अप्लाइड कुपन मार्फत जानुभयो भने 10% छुट पनि पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि धेरै भन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो शेयर गरेर अरु साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन सेक्टरको कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला। धेरै साथीहरुको एउटै अनुरोध आयो भने त्यसलाई हामीले प्राथमिकतामा राख्ने छौं र हाम्रो यो च्यानलमा तपाईहरु पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि सब्स्क्राइब र बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने सब्स्क्राइब र बेल बटनमा क्लिक गर्नुहोला र हाम्रो भिडियोलाई खाली रेफरेन्सको रूपमा मात्र लिनुहोला। र हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने यहाँ फेसबुक छ, यहाँबाट जोडिन सक्नुहुन्छ, ट्विटर छ, इन्स्टाग्राम छ, टिकटक छ, ब्लग छ, यहाँबाट तपाईहरु जोडिन सक्नुहुन्छ। र तपाईहरुलाई डिमार्ट खाता खोल्न समस्या भइराखेको छ, केवाईसी खाता खोल्न समस्या भइराखेको छ, विदेशमा हुनुहुन्छ भने त्यो काममा पनि हामीले सहयोग गर्नेछौं भन्ने कुराको जानकारी गराउँदै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।